हेलो एभ्रिवान वेलकम ब्याक टु मकबाङ परी। आज चाहिँ म एउटा नयाँ रेसिपीको साथमा आइसकेको छु अनि आज चाहिँ म इन्डियन स्टाइलमा फिश करी बनाउँदैछु। यदि तपाईलाई माछा मन पर्छ भनेदेखि चाहिँ आजको रेसिपी एकदमै मिठो एकदमै दामी हुनेवाला छ। सो तपाईले पनि ट्राई गर्नु होला। अब चाहिँ म स्टार्ट गर्छु। मैले चाहिँ यो धोएर सफा गरेर ल्याएर राखिसकेको छु। अब चाहिँ यसलाई म म्यारिनेट गर्नेवाला छु। नुन, बेसार, काश्मीरी लाल मिर्च, आधा लेमन अनि अलिकति तेल। अब चाहिँ यसलाई मिक्स गरौँ। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ हैन जाडो महिनामा चाहिँ माछा खानु हुँदैन भनेर, अनि कतिजनाले चाहिँ जाडो महिनामा माछाको सुप खाने हो भनेर पनि भन्नुहुन्छ। तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला है त। जाडो महिनामा खान मिल्छ कि मिल्दैन? सो मैले चाहिँ मेरो पुरानो कराई बसालिसकेको छु र तात्ति पनि सकेको छ। अब चाहिँ म यसमा तेल हाल्छु। सो यो तातेको तेलमा चाहिँ म हाल्दैछु अघि म्यारिनेट गरेर राखेको माछा। ल अब चाहिँ मैले निकाले दुईतिर एक-एकचोटी फ्राई गरेपछि बाहिरको लेयर मात्रै हल्का फ्राई गरेको चाहिँ सबै फ्राई भएर रेडी भइसकेको छ। एउटा टाउको मात्र बाँकी छ। सो गाइज अब चाहिँ मैले यो फिश सबै फ्राई गरिसकेँ है। अनि मेरो यो बाँकी भएकै तेलमा यसैमा चाहिँ म फिश करी बनाउँदैछु। सुरुमा मेथी र ज्वानो, अब चाहिँ हाल्छु म प्याज, यो राईको दाना पिनेको, यसलाई के भन्छन् नेपालीबाट, तोरी हो कि रायोको दाना हो खै। अनि यो हाल्छु म। त्यसपछि हाल्छु लसुन, अदुवा अनि खोर्सानीको पेस्ट। अब यसमा हाल्छु म खोर्सानी पिरो बनाउनलाई हल्का। त्यसपछि हाल्छु नुन, बेसार, त्यसपछि जिरा पाउडर, गरम मसला थोरै, त्यसपछि काश्मीरी मिर्च, अब त्यसमा हाल्छु म टमेटोको पेस्ट, अब यसमा चाहिँ म काटेको धनिया, हरियो धनिया हाल्छु किनभने मैले पाउडर धनिया हालेको छैन। वाह कस्तो राम्रो कलर निस्किसक्यो। अब यसमा अलिकति पानी हाल्छु। अब चाहिँ अघि बचेको आधी लेमन निचोर्दैछु। अब चाहिँ आफूलाई जतिको झोल खानु मन छ त्यही अनुसारको पानी थप्ने। अब चाहिँ उम्लिन लाग्यो, म चाहिँ यसमा माछा एड गर्छु। वाह सो गाइज हाम्रो माछा चाहिँ पाकेर एकदमै दामी देखिरहेको छ। अब चाहिँ म मेरो मकबाङ भिडियोतिर लाग्छु। हेलो एभ्रिवान वेलकम ब्याक टु मकबाङ परी। आई होप युआर अल डुइङ ग्रेट। अनि आज चाहिँ म फेरि आइसकेको छु विथ अ म्यासिभ मकबाङ। आज चाहिँ मसँग छ एउटा सिँगै माछा विथ बिरयानी, एकदम मिठो चिकन बिरयानी। अनि यहाँनिर छ चाउचाउ स्पाइसी नुडल्स र साथसाथमा यहाँनिर छ सनसाइड अफ 1-3टा। अनि यतातिर चाहिँ छ फिस ग्रेभी अनि यहाँनिर छ राइता। So let's get started. The first bite चाहिँ चिकन कै।
माछाको ग्रेभीसँग बिरयानी खाइदिउँ। Fish. Dami. Wow. एकदम मिठो।
너무 좋아했어, 너무 좋아. 어디요? 밀처리가 거기 어쩌니 그 맛에. खाना धेरै रहेनछ आजकोमा आजकोमा खाना धेरै रहेनछ खाना हो क्या बिरयानी टमेटो थियो
मजाको बोसोवाला रहेछ हो फिस पनि तर फिसको बोसोले त के असर गर्दैन भन्ने सुनेको थिएँ बेटा मासु खाना धेरै थिएन तिमी खान्छौ विनायक फिस छैन नि यो दुईटा राखिदिन्छु नि त खान्छौ ल यसमा राखिदिन्थ्यो त ग्रेभीमै सो गाइज खाना चाहिँ एकदम मजा आयो एकदम मिठो थियो है माछा खानु हेल्थको लागि राम्रो हो रे अरू मासुहरू भन्दा चाहिँ माछा हेल्दी हुन्छ भन्छ So guys, thank you so much for watching this video till the end. I hope you enjoyed. If you did, then please like, share, comment and subscribe to my YouTube channel Mukbang Pari and also hit the notification bell. And if Facebook बाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ please follow my Facebook page and I'll see you in my next video. Bye.